नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक कमाई खाने फाँडोबन्दा मन्त्री परिषद विस्तारमा सधैँ किचलो, जवाब दिनुपर्ने मन्त्री परिषद सोधेर उम्किँदै पार्टीको कोठाबाट मन्त्री बनेकासँग न अनुभव न त योग्यता। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा, सरकारले तीव्र गतिमा काम अघि बढाउने सत्ता पक्षको भनाई, समय खेर गएको विपक्षको टिप्पणी। प्रतिनिधि सभाको कार्य सञ्चालन नियमावली पारित, सभामुखको अनुपस्थितिमा उपसभामुखले पनि बैठक आह्वान, प्रारम्भ र स्थगन गर्न सक्ने। प्रधानमन्त्री प्रचण्डले एमाले विरोध हो भन्नेलाई छानी छानी मन्त्री बनाएको अध्यक्ष ओलीको जिकिर, गठबन्धनले अवैध अर्थतन्त्रलाई प्रोत्साहित गरेको महासचिव पोखरेलको टिप्पणी। बाराको 2 को उपनिर्वाचनमा जसपालाई सघाउने काङ्ग्रेसको निर्णय, तनहुका गोविन्दराज जोशी र चितवनका विकास कोइराला लगायतका नेतामाथिको कारबाही हुआ। अमेरिकाको विभिन्न 8 राज्य भीषण आँधीको चपेटामा पर्दा जनजीवन अस्तव्यस्त, 26 जनाको ज्यान गयो, झण्डै 6 लाख मानिस विद्युत विहीन। र इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरको विजय सुरुवात, मुम्बई इन्डियन्स 8 विकेटले पराजित, राजस्थानले हैदराबादलाई हरायो। अब समाचार विस्तारमा। मुलुकको विडम्बना नै भन्नुपर्दछ। प्रधानमन्त्रीले 7 पटक मन्त्री परिषद पुनर्गठन गर्दा पनि सरकारलाई पूर्णता दिन सक्दैनन्। जवाफ दिनुपर्ने मन्त्रीहरू पानीमाथिको बानो बन्ने दोषहरूलाई थोपेर प्रश्न गर्दै हिँड्न थालेपछि के होला? दर्जनभन्दा बढी पटक मन्त्री बनेकाले मुलुकलाई फेरि के योगदान गर्लान्? योग्यता र क्षमता नै नभएकाको हातमा शक्ति केन्द्रित हुँदा जनता कमजोर बन्दै गएका छन्। एक रिपोर्ट। वर्तमान सरकार गठन भएको 3 महिना भन्दा बढी भइसक्यो। 7 पटक मन्त्रीमण्डल विस्तार हुँदा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक्लैले 5 वटा मन्त्रालय चलाएका छन्। मन्त्री परिषदले कहिले पूर्णता पाउँछ अझै टुङ्गो छैन। भएका मन्त्री पनि अनुभवी र अब्बल हुन नसक्नु देशका लागि दुर्भाग्य हो। अपवाद बाहेक पार्टीको कोटामा भाग्यले मन्त्री बनेका अधिकांशसँग न त नेतृत्व क्षमता छ, न अनुभव, न त योग्यता, जसका कारण मुलुकमा देखिएको अभूतपूर्व संकट वर्तमान शासकहरूले समाधान गर्न नसक्ने स्पष्ट छ। जनतामा चरम नैराश्यता छ, तर त्यो नैराश्यतालाई सम्बोधन गर्न वर्तमान राजनैतिक नेतृत्वसँग न कुनै ठोस योजना छ, न कुनै दीर्घकालीन उपाय। उनीहरूले कर्मचारीलाई मनपरी निर्देशन दिइरहेका छन्। मन्त्रीलाई नै मैले कहाँ के निर्देशन दिए भन्ने हिक्का समेत हुँदैन। मन्त्रीका निर्णयले सम्बन्धित क्षेत्रलाई उन्नतितर्फ डोर्याउँछ, तर विडम्बना भन्नुपर्छ हाम्रा अधिकांश मन्त्रीहरूसँग नेपालको वर्तमान र भविष्य निर्धारण गर्ने क्षमता छैन। उनीहरू आफै अनिश्चित र अन्योलपूर्ण अवस्थामा छन्। मन्त्रीहरूको कार्यशैली र निर्णयले उनीहरूको असक्षमतालाई उदाङ्गो पारेको छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने पर्यटन क्षेत्रको जिम्मेवारी सम्हालेका पर्यटन मन्त्री सुदन किरातीले भर्खरै अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक बैठक बोलाएर माधवका कर्मचारीसँग केही प्रश्नको जवाफ मागे। उनको पहिलो प्रश्न नै ब्यागेज चोरिएका घटना सत्य हो भन्ने छ। मन्त्री किरातीले शौचालयभित्र बजिरहेको संगीत किन बन्द भयो भनेर अर्को प्रश्न सोधेका छन्। उनले यस्तै 12 वटा प्रश्न सोधे, तर दुर्भाग्य भन्नुपर्छ अहिलेसम्म किन हाम्रा विमानस्थल व्यवस्थित छैनन् भन्ने प्रश्नको जवाफ काम गरेर देखाउन सक्ने पर्यटन मन्त्री मुलुकले पाउन सकेन। नेपालको उड्डयन क्षेत्रको कुरा गर्दा अहिले पनि नेपाली हवाई सेवा EU को कालो सूचीमा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थित हुन नसकेकै कारण नेपाल आउने विदेशी पाहुनाको नजरमा मुलुकको इज्जत एयरपोर्टमै लिलाम भइरहेको छ। उता विदेशी ऋणको भारी बोकेर निर्माण भएका पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल अलपत्र छन्। यो एउटा उदाहरण मात्रै हो। समग्रमा मुलुकको हरेक क्षेत्रको अवस्था यस्तै छ। अब्बल र क्षमतावान मन्त्री नपाएरै होलान् जनताले पनि मन्त्री जस्तो गरिमामय पदमा पुगेकाहरूलाई श्रद्धेय नेताको रूपमा सम्मान गर्दैनन्। समस्या के छ भने मन्त्री बन्ने प्रक्रिया नै गलत छ। नेताहरू मन्त्री बन्नका लागि कर्ममा भन्दा भाग्यमा बढी विश्वास गर्न थालेका छन्।
मुलुकमा 6 पटकसम्म प्रधानमन्त्री र 16 पटकसम्म मन्त्री बनेकाहरू नै नेतृत्वमा छन्, तर उनीहरू कहिले पनि मुलुकप्रति जवाफदेही बन्न सकेनन्। झण्डै 30 वर्षदेखि माओवादी पार्टीको अध्यक्ष रहेका प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक सत्ताको बागडोर सम्हालेका छन्, तर पनि राज्यका हरेक निकायमा रहेको निकम्मापन र अकर्मण्यताले ओतप्रोत एवं भ्रष्टाचारमा लिप्त नालायक र लाचारहरूको गुट उपगुट झन्झन मौलाएको छ। त्यसैले होला जनताले ओली गए प्रचण्ड, प्रचण्ड गए देउबा सत्तामा आउँछन्, केही थान मन्त्री परिवर्तन हुनेछन्, तर जनताका समस्या समाधान हुनेवाला छैन भन्न थालेका छन्। सरकार जसको बने पनि मन्त्री परिषदलाई पूर्णता दिन महिनौं लाग्छ। आलो पालो प्रणालीबाट मन्त्री बन्दा गठबन्धनमा सधैँ किचलो हुन्छ। मन्त्री फेरबदलका हिसाबले सरकार सधैँ अस्थिर देखिन्छ। यति मात्र होइन, राजनीतिक र नैतिक इमान्दारी बेचेर मन्त्री पद हत्याउने विकृत प्रणाली स्थापित भएको छ। गुण्डा नाइकेको उपमा पाएका व्यक्तिदेखि विवादको घेराबन्दीमा फँसेकाहरू समेत मन्त्री बन्ने गरेका छन्। मन्त्री बन्नकै लागि पार्टी परिवर्तन गर्ने चलन छ। गृह, अर्थ, भौतिक पूर्वाधार लगायतका मन्त्रालयमा कमाई बढी हुने भएकोले यी मन्त्रालय पाउन मरिहत्ते गर्नेहरूको लामै सूची छ। मन्त्री बनेपछि सम्बन्धित क्षेत्रमा सुधार र परिवर्तन ल्याउने भन्दा सत्ता, शक्ति र पैसाका लागि तछाड मछाड गर्छन्। मन्त्री भएपछि राज्यको ढुकुटी बाँडेर समर्थकलाई पाल्न सकिन्छ। मान, प्रतिष्ठा, देखावटी, इज्जत बढ्ने भन्ने मानसिकता छ। काम केही नगरे पनि हाम्रो देशमा मन्त्री चढेको गाडी सडकमा साइरन बजाउँदै आउँदा सर्वसाधारण जनताले बाटो छोडिदिनुपर्छ। त्यसैले त चप्पल लगाएर सिंहदरबार छिरेका कतिपय मन्त्रीहरूले देशलाई डुबाउँदै अकुत सम्पत्ति कमाइरहेका छन्, तर मुलुकको अवस्था भने झन जर्जर बनेको छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको सोमबार 100 दिन पुग्दैछ। सरकारको 100 दिनलाई लिएर सत्तारूढ र विपक्षी दलका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। सत्तारूढ दलका नेताहरूले सेवा प्रभार कानूनका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भन्दै मन्त्री परिषद विस्तारसँग सरकारको कामले तीव्रता पाउने जिकिर गरे। सरकारको 100 दिन पुग्दैछ। यो सन्दर्भमा हामी भोलि नै व्यवस्थित रूपमा यसलाई कुराहरूलाई बाहिर ल्याउनेछौँ। यो कुरा पहिले राख्न चाहन्छु र फेरि सँगसँगै के पनि भन्न चाहन्छु भने मूलतः एउटा कानुन निर्माणको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। 100 दिनको अवधिमा सेवा प्रवाहको क्षेत्रमा हेर्दाखेरिमा भिडभाड हुने ठाउँहरू जुन खालका थिए, ती ठाउँहरूमा चाहिँ सरकारले जुन क्यू सिस्टम हटाउने भनेको थियो, त्यो क्यू सिस्टमलाई धेरै व्यवस्थित हुँदै गएको छ। यो गठबन्धनको अवस्था भनेको आफैमा यो विशेष अवस्था हो। अब त्यसमा पनि अहिले जुन हिसाबले नेपालको राजनीति बडो तरल छ, त्यो अवस्थाभित्र 100 दिन बित्ने कुरालाई कुनै अनौठो मान्नु जरुरी छैन। तर अब एकचोटि यो सरकार गठन गर्ने कुरा, पुनर्गठन गर्ने काम भइसकेपछि अब यसले गति लिने अवस्था छ र अनुभव पनि प्राप्त गर्नुभएका व्यक्ति हुनुहुन्छ प्रधानमन्त्री र मुलुक चलाउने अनुभव प्राप्त गरेका पार्टीहरू पनि यसमा सहभागी छन्। त्यसमा सबैको सहयोगमा यो सरकार अगाडि बढ्छ। जहाँसम्म लाग्छ यो 100 दिनका बारेमा नेपाली जनताहरू सबैले बुझेकै छन्। विभिन्न समयमा विभिन्न व्यक्तिहरू सरकारमा पुग्नु भएको अवस्था छ, विभिन्न दलका नेताहरू। त्यसैले गर्दा अब यो 100 दिन चाहिँ एक किसिमले भन्ने हो भने राजनीतिक रूपमा भन्ने हो भने अस्तव्यस्तै ढङ्गले बितेको छ र सरकारले दिनुपर्ने डेलिभरीका कामहरूका बारेमा प्रारम्भ गर्नुभएको छ। प्रचण्डले चाहिँ यसपालि केही गर्छु भनेर भन्नु पनि भएको छ र मलाई विश्वास छ अब 100 दिनभित्र केही कामहरू प्रारम्भ भएका कामहरूलाई गति दिने काम चाहिँ अब हुन्छ भन्ने कुरामा म विश्वस्त छु। सरकारले अब धेरै राम्रा निर्णयहरू गरेको छ। ती निर्णयहरू मात्रैले हुँदैन, कार्यान्वयन गर्नुपर्छ। अब सरकार भर्खरै 100 दिन भए पनि फेरि 2 दिन भएको छ। त्यसकारणले अब कानेरको समय गन्ने भन्ने समस्या छ। औपचारिक त 100 दिन भयो, फेरि पनि त्यसले पूर्णता पाउने एउटा प्रक्रियामा थोरै दिन मात्रै भएको हुनाले हिजो सरकारले गरेका 100 दिनको बिचमा गरेका निर्णयहरू छन्, ती निर्णयहरूलाई कार्यान्वयनमा ल्याउनुपर्छ। यता विपक्षी नेताले भने एमाले सरकारमा रहँदा अर्थतन्त्रमा आशा जागेको भन्दै गठबन्धन परिवर्तन भएसँगै सो आशा निराशामा परिणत भएको टिप्पणी गरे। देशको राष्ट्रिय अर्थतन्त्र जस्तो थियो, कमसेकम
आशा जागेको थियो, परिस्थिति सम्हालिन्छ भन्ने विश्वास जागेको थियो। अब त्यसपछि यो राजनीतिमा जब विश्वासको सङ्कट आयो, प्रधानमन्त्रीजीले जे जस्ता कदमहरू चाल्नुभयो, त्यो भइसके पछाडि फेरि जागेको आशा फेरि निराशामा परिणत भएको छ। परिस्थिति ज्यादै गम्भीर देख्छु मैले। अहिले अरू विषयमा चर्चा गरिहाल्नुभन्दा पनि सरकारले आफूलाई सम्हालेर देश, जनता र हाम्रो राष्ट्रियताको यो संरक्षण गर्ने, जागरणा गर्ने विषयमा यथोचित ध्यान नपुर्याइ हुँदैन। सरकार गठनको 100 दिन पुग्दा प्रधानमन्त्री प्रचण्डले 2 पटक विश्वासको मत लिनु भएको छ। अहिलेसम्म मन्त्री परिषद पूर्णता पनि पाउन सकेको छैन। प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन नियमावली पारित गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदनमा आवश्यक संशोधन गर्दै पारित गरेको हो। नियमावली पारित भएसँगै अब संसदीय समितिहरू गठनको बाटो खुलेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा नियमावलीमा विगतको अभ्यासलाई परिष्कृत गर्दै नयाँ व्यवस्था थपिएका छन्। विगतमा अभ्यासमा रहेका कतिपय विषयलाई पनि नियमावलीमा संहिताबद्ध गरिएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति चित्र बहादुर केसीको तर्फबाट समितिका सदस्य रमेश लेखकले नियमावली पारित गरियोस् भनेर प्रतिनिधि सभा बैठक सामु प्रस्ताव पेश गर्नु भएको थियो। उक्त प्रस्तावलाई सभाले बहुमतले पारित गरेको हो। यसपटक प्रतिनिधि सभा नियमावलीमा केही नयाँ व्यवस्था गरिएका छन्। नियमावली अनुसार नयाँ संसदमा उपसभामुखलाई पनि जिम्मेवारी थपिएको छ। सभामुखको अनुपस्थितिमा उपसभामुखले पनि प्रतिनिधि सभाको बैठक आह्वान, प्रारम्भ र स्थगन गर्ने व्यवस्था गरिएको छ। यसअघि उपसभामुखलाई प्रतिनिधि सभाको बैठकको प्रारम्भ र स्थगन गर्ने अधिकार थिएन। प्रतिनिधि सभा बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक नियमित बस्नुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ। यसअघि सभामुखले आवश्यक ठानेको बेला मात्रै कार्यव्यवस्था परामर्श समितिको बैठक राख्ने गरिएको थियो। महाअभियोग प्रतिनिधि सभाको कार्यकालको अन्तिममा संसदमा दर्ता भएर द्रुत प्रक्रियाबाट पनि टुङ्गो लाग्न सक्ने अवस्था नभए अर्को संसदले निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। अब महाअभियोग प्रतिनिधि सभाको कार्यकाल 5 महिनाभन्दा कम रहेको अवस्थामा दर्ता भएका त्यस्तो प्रस्ताव कार्यव्यवस्था परामर्श समितिको परामर्शमा सभामुखले निर्धारण गरे बमोजिमको द्रुत प्रक्रिया अपनाई टुङ्गो लगाउन सकिनेछ। नयाँ नियमावली कार्यान्वयनमा गएसँगै कुनै सांसद फौजदारी अभियोगमा अदालतले पूर्वपक्षका लागि थुनामा पठाए निलम्बन हुनेछ। यसअघि 17 जना सदस्य रहने कार्यव्यवस्था समितिको संख्या बढाएर 21 पुर्याइएको छ। प्रतिनिधि सभा र संसदीय समितिका बैठक भर्चुअल माध्यमबाट पनि बस्न सक्ने व्यवस्था नियमावलीमा गरिएको छ। लैंगिक तथा समावेशी विषयमा सामूहिक धारणा तय गर्न महिला समन्वय समिति राख्ने व्यवस्था पनि गरिएको छ। यसअघि संसद बैठक शुरू हुनासाथ सांसदहरूले टेबल बजाएर सभामुखसँग समय माग गरी आकस्मिक रूपमा आफ्ना कुरा राख्ने अभ्यास थियो। त्यो समयलाई ढ्यापढ्यापे समय भन्दै आइएकोमा त्यसलाई नियमावलीमा नै नामसहित नयाँ परिभाषा दिएको छ। अब प्रतिनिधि सभाको बैठकको सुरुमा नै सांसदहरूले नियमावलीको व्यवस्था अनुसार नै सभामुखसँग आकस्मिक समय मागेर आफ्ना गम्भीर प्रकृतिका घटना वा विषयमा कुरा राख्न सक्नेछन्। प्रतिनिधि सभा र समितिका बैठक सञ्चालनबारे कार्यतालिका अर्थात् क्यालेण्डर बनाउनुपर्ने प्रस्ताव हटेको छ। त्यस्तै प्रतिनिधि सभा नियमावलीमा बैठक बस्ने समयबारे पनि संशोधन गरिएको छ। निर्धारित समयभन्दा 1 घण्टा ढिलोसम्म बैठक बस्न नसकेको अवस्थामा सूचना टाँसेर नयाँ बैठक समय तोक्नुपर्ने व्यवस्था रहेको थियो। त्यसलाई संशोधन गरेर अब 2 घण्टा बनाइएको छ। अब निर्धारित समयभन्दा 2 घण्टासम्म पनि बैठक बस्न नसकेको अवस्थामा मात्रै सूचना टाँसेर नयाँ समय निर्धारण गर्नुपर्ने हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरोधी हुँ भन्नेहरू वर्तमान सरकारमा मन्त्री भएको टिप्पणी गर्नु भएको छ। एमालेको पक्षमा छैनौं भन्नेहरूलाई प्रधानमन्त्री प्रचण्डले मन्त्री बनाएको अध्यक्ष ओलीको जिकिर थियो। उहाँले सत्तारूढ दलहरू
10तिर फर्केकाले उनीहरूबाट देश बन्नै नसक्ने पनि दावी गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित पार्टी निकट लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले देश बनाउनका लागि नीति र विचारमा एउटा सङ्गठनले नेतृत्व गर्नुपर्ने तर्क गर्नुभयो। 10 जनाले 10तिर जानेको रथ कता जाने भन्ने प्रश्न वर्तमान सरकारमाथि रहेको उहाँको टिप्पणी थियो। अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्ड इमानमा अडिन नसकेको नेताको संज्ञा दिनुभयो। एउटा सङ्गठनले नेतृत्व गर्नुपर्छ। 10तिर फर्किया छन्, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ। त्यस्ताले कहाँ पुर्याउँछन् देश? देशको रथ कता जाने? 10 जनाले 10तिर तानेको छ, 10वटा पार्टी बनाएको छ, 10वटा तानेको छ। कसैले के भन्छ, कसैले के भन्छ, बुझेको सुझेको केही छैन। भवितव्यमा 2टा सिट आयो, एमालेका विरुद्ध बोले, मन्त्री भए। जान्नु तान्नु केही पनि पर्दैन। एमालेको पक्षमा म छैन, एमाले विरोधी हुँ भनेपछि मन्त्री बन्न क्वालिफिकेसन पुग्छ। अब यस्तो ठाउँमा हामीले देश बनाउने अभिभारा बोकेका छौँ भने त्यो गम्भीरता हामीमा हुनु पर्यो। महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरतालाई अन्त्य नगरी दिगो विकासको आधारशिला तयार गर्न नसक्ने बताउनु भयो। उहाँले मुलुकमा राजनीतिक अस्थिरतालाई अन्त्य गर्न नेकपा एमालेलाई देशको बलियो राष्ट्रिय शक्ति बनाउनु पर्ने भन्दै एमाले बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित नभइकन देश निर्माणको राष्ट्रिय आकांक्षा पूरा हुन नसक्ने दावी गर्नुभयो। सबै सङ्कटहरूको समाधानका सन्दर्भका बारेमा नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु जरुरी छ। मुलुकमा राजनीतिक अस्थिरतालाई अन्त्य नगरिकन मुलुकमा दिगो एउटा विकासको आधारशिला तयार गर्नका लागि नेकपा एमाले बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित नभइकन यो देश निर्माणको हाम्रो राष्ट्रिय आकांक्षा पूरा हुन सक्दैन। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्दैन। त्यस अर्थमा मुलुकलाई अगाडि बढाउने कुराका सन्दर्भमा नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा विकसित गर्नु जरुरी छ भन्ने मान्यताका आधारमा हामीले फाल्गुन 5 गतेदेखि राष्ट्रव्यापी रूपमा मिसन ग्रासरुट अभियान आरम्भ गरेका छौँ। महासचिव पोखरेलले नेपाली कांग्रेस सहितको 5 दलीय गठबन्धन हुँदा मुलुकमा अवैध अर्थतन्त्र प्रोत्साहित गर्ने, कालोबजारी, तस्करी लगायतका गतिविधिलाई प्रोत्साहित गर्दा अर्थतन्त्रको अवस्था दयनीय बनेको बताउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने कुनै पनि गतिविधि मुलुकमा हुन नदिन सरकार दृढ र प्रतिबद्ध रहेको बताउनु भएको छ। जनताको बलिदानी पूर्ण संघर्षबाट प्राप्त सो उपलब्धिलाई गुम्न नदिन सरकार दृढ रहेको उहाँको भनाइ थियो। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले शान्ति प्रक्रियाको बाँकी कामलाई सम्पन्न गर्न, संक्रमणकालीन न्यायको कामलाई पूरा गर्ने काममा पनि सरकार गम्भीर रहेको बताउनुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई कार्यान्वयनको प्रक्रियामा लगेर सो समस्या समाधान गर्ने सरकारको योजना रहेको गृहमन्त्री श्रेष्ठको भनाइ थियो। संस्थागत गर्नु थियो, त्यो काम मूलभूत रूपमा हामीले पूरा गर्यौं। त्यो काम पूरा गरेर राजनीतिक कार्यभार पूरा गर्यौं। दोस्रो प्राविधिक कार्यभार थियो, त्यो जनमुक्ति सेना वा माओवादी लडाकुहरूको समायोजन र व्यवस्थापनको कार्यभार थियो, त्यो पनि हामीले पूरा गर्यौं। र तेस्रो एउटा कार्यभार पूरा गर्न बाँकी छ, संक्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभार। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई कार्यान्वयनको प्रक्रियामा लगेर यो संक्रमणकालीन न्यायको कामलाई पूरा गर्नु छ, त मात्रै शान्ति प्रक्रिया समग्रतामा सम्पन्न भएको स्थितिमा हामी पुग्न सक्छौं। यो कुरामा पनि सरकार गम्भीर छ। गृहमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिनबाट सरकारपछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउने काम टार्नका लागि उच्च स्तरीय आयोग बनाएको भनेर नसोच्न पनि सांसदहरूलाई उहाँले पटक पटक आग्रह गर्नुभयो। यो समस्यालाई विषयान्तर गर्न अब नदिइने र पीडितलाई सरकारले न्याय दिनका लागि संकल्प लिएको गृहमन्त्री श्रेष्ठको भनाइ थियो। पीडितहरूलाई न्याय दिलाउने काममा सरकार प्रतिबद्ध छ र हर हालतमा गरिनेछ। यो कबोल हो हाम्रो।
अब यो आयोग बनाएर भ्रम दिन खोजिएको, फेरि टार्न खोजिएको भनेर कसैले नसोध्दा हुन्छ। मान्यजहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई नि सहयोग चाहिन्छ, तर कुनै पनि हालतमा मिटर ब्याजीहरूलाई छोडिँदैन, पीडितहरूलाई न्याय दिनबाट पछाडि हटिँदैन। यस कुरामा तपाईँहरूको सहयोग चाहिन्छ, म यो अपिल गर्न चाहन्छु। बैठकमा एमालेका सांसदहरूले सरकारले मिटर ब्याज पीडितलाई झुक्काउन उच्च स्तरीय आयोग बनाउन लागेको जिकिर गरेका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले 12 निर्वाचन क्षेत्र नम्बर 2 मा गठबन्धनका साझा उम्मेदवारको रूपमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई समर्थन गर्ने निर्णय गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि पार्टीको निर्णय सुनाउँदै पार्टीका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले 12/2 को उपनिर्वाचनमा सत्ता गठबन्धनको साझा उम्मेदवारका रूपमा जसपाका अध्यक्ष यादवलाई समर्थन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले 2079 को निर्वाचन पहिला पार्टीको अनुशासनको कार्यान्वयनमा परेका उपनिर्वाचन हुने 3 क्षेत्रका नेताहरूलाई पुरानै क्रियाशील सदस्यताको निरन्तरता हुने गरी कारबाही फुकुवा गर्ने निर्णय भएको बताउनुभयो। तनहुका गोविन्दराज जोशी, चितवनका विकास कोइरा लगायत नेताको कारबाही फुकुवा भएको छ। उहाँले 2079 को निर्वाचनको बेलाको हकमा भने उपनिर्वाचनमा नेताहरूले खेलेको भूमिकालाई हेरेर पछि निर्णय लिने जानकारी दिनुभयो। नेताहरूको हकमा त्यो पनि 12, तनहुँ र चितवन 3 जिल्लाको हकमा अहिलेलाई पुरानै क्रियाशील सदस्यताको निरन्तरता हुने गरी कारबाही फुकुवा गर्ने त्यो निर्णय भएको छ। र अन्य हकमा 79 को निर्वाचनका बेलाको हकमा यो निर्वाचनमा उहाँहरूले गर्ने काम, अब उपनिर्वाचनमा गर्ने कामलाई हेरेर आगामी दिनमा निर्णय गर्ने र अनुशासन समितिलाई सक्रिय पार्ने भन्ने निर्णय भएको छ। सहमहामन्त्री पाण्डेले बैठकले सरकारमा सहभागी मन्त्रीहरूलाई बधाई दिने प्रस्ताव पारित गर्नुका साथै राष्ट्रपतिको स्वास्थ्य लाभको कामना गर्ने निर्णय गरेको बताउनुभयो। बैठकले अघिल्लो कार्य सम्पादन समितिमा पार्टीको कार्यालय सञ्चालनको लागि प्रस्तुत भएको निर्देशिका र नियमावली प्राप्त सुझाव समेट्ने गरी पारित गर्ने निर्णय गरेको छ। एक महिनाको अवधिमा झण्डै 1 लाख पर्यटक नेपाल फित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार मार्च 2023 मा 79,426 जना पर्यटक नेपाल फित्रिएका हुन्। एक महिनामा भित्रिएको यो संख्या कोरोना महामारी सुरु भए ताकै सबैभन्दा धेरै हो। बोर्डका अनुसार मार्चमा भएको यो आवागमन सन् 2019 को तुलनामा 78% सुधार हो। सन् 2019 मा मार्च महिनामा 1,27,351 जना पर्यटक नेपाल आएका थिए। यो वर्ष कोभिड-19 सुरु भएको थिएन। भारतीय र अमेरिकी तथा युरोपबाट आवागमन सुधार हुँदा समग्र पर्यटनमा सकारात्मक संकेत देखिएको व्यवसायीहरूले बताएका छन्। यससँगै सन् 2023 को 3 महिनाको अवधिमा 2,27,755 जना पर्यटक नेपाल आएका छन्। जनवरी 55,074, फेब्रुअरीमा 73,255 जना पर्यटक नेपाल आएको बोर्डको तथ्याङ्कमा उल्लेख छ। नेपालमा अब पर्वतारोहणको मौसम सुरु हुँदैछ। यससँगै अप्रिल महिनामा आगमन अझ बढ्ने गर्दछ। यो महिनामा नेपाल आउने पर्यटक मध्ये सबैभन्दा धेरै भारतीय छन्। दोस्रो स्थानमा अमेरिकी पर्यटक छन्। तेस्रो स्थानमा भने बेलायती देखिएका छन्। यसबाहेक युरोपबाट अन्य मुलुकका पर्यटकको आगमन समेत सकारात्मक देखिएको छ। चिनिया पर्यटक समेत बढ्ने क्रममा रहेका छन्। बाँकीका भूमिहीन दलित सुकुम्बासीहरूले अहिलेसम्म लाल पूर्जा पाउन सकेको गुनासो गरेका छैनन्। करिब 57,000 सुकुम्बासीहरूले अहिलेसम्म लाल पूर्जा पाउन नसकेको
गुनासो गरेका हुन्। वन ऐनको कारण राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित सुकुम्बासीलाई जग्गाको लाल पूर्जा वितरण गर्न ढिलाइ भएको जनाएको छ। जग्गा र जग्गाको लाल पूर्जा पाउन सडक आन्दोलन गर्दा समेत सरकारले वास्ता नगरेको सुकुम्बासीहरूको गुनासो छ। लाल पूर्जा नपाउँदा घराँसिय काम लगायत बालबालिकाहरूको शिक्षामा समेत प्रत्यक्ष असर परेको उनीहरू बताउँछन्। नेताहरूले चुनावको बेला सुकुम्बासीहरूलाई भोट बैंकको रूपमा प्रयोग गर्ने र चुनाव जितेपछि फर्केर नहेर्ने गरेको सुकुम्बासीहरूको आरोप छ। जति पनि घरधुरीहरू छन् उहाँलाई धेरै समस्याहरू छन् र हामी अहिले हाल बस्दै आएको त 20 वर्ष अब हुन लागिसक्यो। त्यहाँ अब आज लाल पूर्जा हुन्छ कि भोलि लाल पूर्जा हुन्छ कि भन्दै अब हामी धेरै अब सङ्घर्ष गरेर बसिरहेछौँ। अब राज्यले पनि हामीलाई यसरी अब खै अब त्यहाँको टन्डनको जग्गा भनेर हो कि अनि के भनेर हो कि हामीलाई एउटा पनि अनि त्यहाँ हामीलाई एउटा आश्वासनै छैन। आज लाल पूर्जा दिन्छौँ भनेर नेताहरूले एकदम ल अनि मलाई जिताऊ भन्ने जुनै नेता पनि अब मलाई जिताऊ म लाल पूर्जा दिन्छु भन्ने त्यस्ता अब हामी त्यहाँका भएका जनताहरू जम्मै युज भइराखौँ कि अब अहिले हामी त्यही ऐल्यान्ड जग्गामा बसिरहेका छौँ र त्यहाँ पनि अलिकति बाहिरबाट आएका किनबेच गरेका व्यक्तिहरूले र केही अलिकति पैसा पानी हुने व्यक्तिहरूले 2062 साल 62-63 मा तारताल बस्ती विकास कम्पनीबाट त्यो अमिन ल्याएर नापनक्सा गरेर प्रति कट्ठा 11,000 देखि 16,000 सम्म तिरेर उहाँहरूले पूर्जा बनाइसक्नुभयो केही व्यक्तिहरूले। र हामी पैसा नहुने व्यक्तिहरू अहिले पनि जिउँका त्यौँ छौँ र हामीलाई साँझ बिहान छाक टार्न गाह्रो छ। हामीले त्यो पूर्जा त्यो नापनक्सा गर्न सकिनौँ र हामी बसेको जमिनको पूर्जा तत्काल हुनुपर्छ भन्ने हाम्रो माग छ। यता राष्ट्रिय भूमि आयोग जिल्ला समिति बाँकेका अध्यक्ष श्रवण कुमार यादवले सुकुम्बासीहरूलाई वन ऐन र सरकारका केही नीतिगत कारणले लाल पूर्जा दिन नसकेको बताउनुहुन्छ। उहाँले बाँकेका 8 मध्ये 5 गाउँपालिकाले तथ्याङ्क उपलब्ध गराइसकेको जानकारी दिनुभयो। हामीले अहिलेसम्म त पूर्जा दिइसकेका थियौँ। अब समस्या के आयो भने हामी आफैमा डिपेन्डेन्ट छैनौँ। यो हाम्रो जुन कार्यविधि छ, कार्यविधिले के भन्छ भने जुन फारम सङ्कलन हुन्छ त्यो कम्प्युटरमा इन्ट्री गर्नु पर्यो। इन्ट्री गरिसकेपछि दलित भूमि सुकुम्बासीको लागि सूचनाहरू निकाल्नु पर्यो। त्यसपछि त्यसले प्रमाणित गर्नको लागि मालपोतमा पठाउँछ। अब मालपोतमा के हुन्छ भने दलित भूमि सुकुम्बासीले पहिचान गर्नको लागि जुन अनलाइनबाट चेक गरिन्छ कि उहाँ दलित भूमि सुकुम्बासी हुन् वा होइनन् भन्ने कुरा उहाँसँग कर्मचारी नै भाव हुन्छ। अनि त्यही भएर त्यहाँ टाइम धेरै लाग्ने भयो होइन। उहाँहरू अब ओभर टाइम पाएपछि मात्रै गर्छन्। अनि त्यो एउटा समस्या भयो। त्यही भएर हामी कहाँ फाइलै आइरहेको छैन। अनि त्यही भएर ठ्याक्कै हामी यति दिन उति दिन भन्नै सक्दैनौँ होइन। हुन त अब तपाईँको अब त्यहाँबाट फाइल आइसकेपछि गाउँपालिकाले निर्णय गरेर हामीले पठाइदिएपछि नाप्न कति टाइम लाग्छ? नाप्न मात्र त लाग्ने हो नि। अब नापी भइसकेपछि त हामी दिन सक्छौँ। तर अब कोहलपुरको हकमा के छ भने वार्ड नम्बर 1 र 2 को मोटामोटी हाम्रो सबै तयार भइसकेको छ। 15 दिनको सूचना पनि वार्ड नम्बर 1 को निकालिसकेका छौँ। बाँकेमा अधिकांश गाउँपालिकाहरू वन क्षेत्रमा पर्ने र गाउँपालिकाले समयमा नै तथ्याङ्क उपलब्ध नगराएको यादवको दाबी छ। उहाँले वन कार्यालयले क्षेत्र तोकेर भूमि आयोगलाई काम गर्न दिए सुकुम्बासीहरूलाई तत्काल लाल पूर्जा उपलब्ध गराउन सकिने उल्लेख गर्नुभयो। 2077 सालमा भक्तपुरको सलाघारीमा रहेको शिव शिखर कृषि सहकारी र कौशलटारमा रहेको शिखरदेव बहुद्देशीय सहकारी मर्ज भएर बनेको शिव शिखर बहुद्देशीय सहकारी संस्था सङ्कटमा परेपछि बचतकर्ताहरू समस्यामा परेका छन्। संस्थाका अध्यक्ष केदारनाथ शर्मा बेपत्ता छन्। बचतकर्ताहरू बचत फिर्ता लिन संस्थामा निरन्तर धाइरहँदा पनि रितो हात हुनु परेको छ। एक रिपोर्ट। ललितपुर महानगरपालिका वडा नम्बर 16 महापालमा शाखा रहेको शिखरदेव बहुउद्देश्य सहकारीले रकम नदिएपछि बचतकर्ताहरू बिचल्लीमा परेका छन्। 3000 बचतकर्ता रहेको सहकारीले पैसा फिर्ता दिन नसकेपछि सहकारीका ललितपुर प्रमुख कल्पना साक्य सहित बचतकर्ताहरूले सहकारी विभागमा धरना दिएका छन्। बचतकर्ताहरूसँग कुराकानी गर्दै सहकारी विभागका रजिस्ट्रार
नेमराज घिमिरेले शिखरदेव बहुउद्देश्यीय सहकारीको बारेमा फैलिएको कुरा सबै भ्रम भएको भन्दै बचतकर्ताहरूलाई विश्वास दिलाउन प्रयास गर्नुभयो। उहाँले सहकारीका सञ्चालकलाई उपस्थित हुन पत्राचार गरिएको तर नआएकोले उनीहरूसँग कुराकानी नगरिकन केही भन्न नसकिने बताउनुभयो। यो सहकारीको देशभर 36 वटा शाखा कार्यालय रहेका छन्। चितवन, सुर्खेत लगायत शाखाहरूमा पनि पैसा दिन नसकेपछि बन्द भइसकेका छन्। सहकारीका अध्यक्ष अमेरिका पलायन भइसकेको बचतकर्ताहरूको दावी रहेको छ। तर सहकारी विभाग भने अझै कानमा तेल हालेर बसिरहेको छ। यसबारेमा थप जानकारी लिन खोज्दा विभागका रजिस्ट्रारले मन्त्रालयमा छलफल छ भन्दै प्रवक्तासँग सम्पर्क गर्न भन्नुभयो। छलफलमै बस्नुभएका प्रवक्ता टोलराज उपाध्याय भने जानकारी दिनु पर्ला भन्दै अन्यत्र लाग्नुभयो। आएको सूचना प्रहरीलाई अथवा हामीलाई काम दिनुहुन्छ, प्रहरीलाई दिनु सबभन्दा राम्रो हुन्छ किनभने यो प्रहरीसँग बढी रिलेटेड भइसकेको छ। प्रहरीलाई सूचना दिनुहोस्, त्यो अनुसारले चाँडोभन्दा चाँडो ती पदाधिकारी समात्नुपर्छ। यो पदाधिकारी समातिसकेपछि कसरी जान्छ के हुन्छ त्यो तपाईँले आत्तिएर एकदम लबर डुबेर म चाहिँ ठ्याक्कै 100% पैसा चाहिँ डुब्यो भन्नेतिर सोच्नु भएन। समय लाग्ने हो। समय लाग्दाखेरि अब यो यस्तै हो, यो कहिलेकाहीँ यस्तो समस्या पर्न सक्छ होइन। अब योलाई चाहिँ नआत्तिकन हामी एकदम चाहिँ संयमित भएर अगाडि गयौँ भनेदेखि यो भोलि तपाईँहरूले नै जिम्मेवारीमा लिएर यसको चाहिँ फर्काएर गर्न पनि सक्नुहुन्छ। ब्याजले आफ्नो दैनिक जीवनयापन सहज होस् भनेर बचत गर्नुभएका ओम कृष्ण श्रेष्ठ पैसा नपाएपछि भोकै मर्ने अवस्था आएको व्यथा पोख्नुहुन्छ। साउट भागिसक्यो भन्यो, 15 दिन जति भयो। अब भागेको हुनाले अब सबै मिलेर उ गर्नु पर्यो। त्यसकारण अब के गर्ने हो, त्यो चाहिँ अब त्यो सरकारले चाहिँ उ गर्ने के हो कि कसले कति जनताले गर्ने हो कि के गर्ने त्यो चाहिँ गर्नु। मलाई चाहिँ एकदम दुःख भइरहेको छ। मेरो त्यही पैसाको आधारले म बाँचिरहेको छु। त्यही पैसाले मेरो जागिर गयो होइन। अस्ति म अपरेसन गरेर आएको हुनाले मैले त्यही अपरेसनको लागि मैले त्यो पैसाले ब्याज लिएर खान पाउँला भनेर आशले राखेको। अब त्यही गएपछि अब मलाई एकदम दुःख भइरहेको थियो। खोइ अब पैसा दिन्छु भनेर दिएन, अब राख्यो मुदछीमा। अनि मलाई पनि अस्ति थाहा छैन, अरूहरूले भन्यो भनेर म त कस्तो विश्वास भनेर राखिदियो। अब अहिले चाहिँ भाग्यो के भन्यो हामीले केही थाहा छैन। अब अहिले अफिसमा गएको, अहिले आज त अफिसै बन्द छ, ताला लगा भनेर बन्द छ। खोइ कता आऊ भन्छ हामीले थाहा छैन। म मेन त्यो पैसा लिन आउने मान्छेले रोशनलाई समात्ने हो। अरू कुरा यसमा चाहिँ अरू सहकारीमा फसे जस्तै हाम्रो पनि फस्ला भनेर यो प्रक्रियालाई सकेसम्म छिटो चाहिँ निवारण गरौँ र यसबाट पैसा चाहिँ हामीले हाम्रो बचत रकम चाहिँ फिर्ता पाऊँ भन्ने हिसाबले चाहिँ हाम्रो कोसिस गर्दैछौँ। र अनि अहिले उहाँ हाकिम साहब रजिस्ट्रार सरसँग कुरा के भयो भन्दाखेरि उहाँको सम्पत्ति रोक्का गर्ने विषयहरू कुरा भएको भएर चाहिँ हामी अलिकति पोजिटिभ त्यसमा पनि छौँ। अब सकारात्मक रूपमा त लिनै पर्छ। शिखरदेव बहुउद्देश्यीय सहकारी ललितपुरका प्रमुख कुसुम साक्य फागुनदेखि सञ्चालक समिति सम्पर्कमा नआएपछि बचतकर्तासँगै विभागमा जानकारी गर्न आएको बताउनुहुन्छ। जस उहाँले चाहिँ हामीलाई चाहिँ अब सोल्युसन हुन्छ नआतिनु, हामी चाहिँ सोल्युसनको लागि चाहिँ ट्राई गरिरहेछौँ भन्नुभएको हो। अब अहिले पनि हामी उहाँ कन्ट्याक्टमा आउनुहुन्छ कि भन्ने चाहिँ वेट नै गरिरहेको हौँ। तर उहाँहरू नआउनु भएको भएर चाहिँ यसरी विभागबाट भए पनि अहिले सकेसम्म चाँडै चाहिँ अगाडि आउनुहुन्छ कि भनेर चाहिँ हामी यसरी आएका हौँ। अब अहिले त हामीले 2 आवर्सको लागि खोलेको हो। अब अहिले हामीलाई अब फिक्स यही डिसिजन भन्न आएसम्म चाहिँ यसरी नै हामी कन्टिन्यू गर्छौँ। 2 घन्टा जस्तै अब कसैको चाहिँ फिक्स मेच्योर भएर सेभिङमा ट्रान्सफर गर्ने भन्नुहुन्छ। अब जस कसैले त एटलिस्ट भेट्नलाई भए पनि आउनुहुन्छ नि त, कुराको लागि भए पनि, कुरा गर्नलाई भए पनि, अनि अरू चाहिँ सानसानो कामहरूको लागि भए पनि हामी बस्छौँ। रगत पसिना बगाएर ठोपा ठोपा गरी जम्मा गरेको रकम डुबेमा आफ्नो भविष्य समाप्त भएको तुलु हेरिरहनुपर्ने बाध्यता बनेको छ सर्वसाधारणको। राज्य सञ्चालकहरूको सत्ता केन्द्रित राजनीति र सहकारी विभागको कमजोरी कार्यशैलीले बचतकर्ताहरू घरको न काठको हुन थालेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ विसन्तर साकेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। स्वागत छ बाँकी समाचार। मोरङको उर्लाबारी 3 चन्दनीमा सञ्चालनमा आएको मिकलाङचुङ इन्भेस्टमेन्ट कम्पनी पराली समुदायलाई असर पर्ने गरी अलकत्र पगाल्न थालेपछि विरोध सुरु भएको छ। बस्तीबाट करिब 3 किलोमिटर टाढा रहनुपर्ने प्रावधान रहे पनि उद्योगले उक्त नियम पालना नगर्दा
पशु चौपाएको मृत्यु हुनका साथै मानिसहरूको स्वास्थ्यमा असर देखिन थालेको स्थानीयवासी बताउँछन्। मापदण्ड विपरीत बस्ती नजिकै अलकत्रा पगाल्न थालेपछि स्थानीय आक्रोशित भएका छन्। उनीहरूले उद्योगमा तोडफोड समेत गरेका छन्। उद्योग तोडफोडको आरोपमा इलाका प्रहरी कार्यालय उर्लाबारीले स्थानीय 4 जना युवालाई नियन्त्रणमा लिएको थियो। सुरुमा च्याउ उद्योग खोल्ने भने पनि पछि अक्स प्लान्ट प्रविधिको उद्योग सञ्चालनमा ल्याएको स्थानीयहरूको भनाइ छ। स्थानीय जनप्रतिनिधि र निर्माण पक्ष बीच समुदायलाई असर पर्ने गरी उद्योग सञ्चालन नगर्ने सहमति भए पनि कार्यान्वयन हुन सकेको छैन। उद्योगहरूले मानव स्वास्थ्यमा प्रत्यक्ष असर पुर्यायो भने त्यो उद्योगहरू कि मानव स्वास्थ्यमा असर नपर्ने गरी सञ्चालन गर्नु पर्यो, होइन भने त्यो उद्योगहरूले निरन्तरता पाउँदैन। यो बनिसकेपछि चाहिँ कस्तो भयो भन्दा सुरुमा सबैलाई असर गरोस्। मेन भनेको सानो केटाकेटीहरू हाम्रो गाउँमा धेरै छौँ नि त, सानो केटाकेटीहरूलाई चाहिँ एकदम धेरै असर गरेको छ यो धुवाले। आँखा सुनाउने अब सानोहरूको त त्यस्तो क्षमता पनि हुँदैन नि त, त्यही भएर त्यो एकदम असर गरिरहेछ त्यो धुवाले चाहिँ हामीलाई। म पनि पढ्दैछु अहिले, म पढ्दा पढ्दै यो धुवाले गर्दा आँखाबाट आँसु आउनेहरू सुनिने हुन्छ। यहाँनिर एनी टाइम हामी धुवा खाइरहेछौँ खानु। अनि अहिले तपाईँहरूको माग चाहिँ के हो? हाम्रो माग चाहिँ के छ भन्नुहुन्छ भने अब यो प्रदूषण एकदम ज्यादा भएको कारणले यसलाई अब कि त मजाले निर्मूल गरेर अगाडि लानु पर्यो, हामीलाई समस्या हुनु भएन, कि त यो प्लान उठाएर लानु पर्यो। हामीलाई त धेरै क्षति भइसकेको छ, मान्छेहरूको लाखौँ खर्च भइसकेको छ, व्यक्ति बच्चाहरू सबै प्राय भन्नुहुन्छ भने अहिलेसम्म त 16 जना चाहिँ बिरामी भएको छन्। धेरै त छैनन्, गाउँमा त धेरै छन् बच्चाहरू, तर 16 जना चाहिँ बिरामी भएको छन्। त्यो हस्पिटल रिपोर्ट पनि छ। यता उद्योग रेखदेख गर्दै आएका इन्चार्ज जगन्नाथ रेग्मीले स्थानीयहरूको स्वास्थ्यमा असर नपर्ने गरी उद्योग सञ्चालन गरे पनि तोडफोड भएको आरोप लगाउनुहुन्छ। मापदण्ड विपरीत सञ्चालनमा आएका र मानव स्वास्थ्यमा असर पर्ने कुनै पनि उद्योग सञ्चालनमा रोक लगाउने उर्लाबारी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भीष्म बुढाथोकीले बताउनुभयो। कानुन अनुसार मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने यस्ता उद्योग समुदायबाट 3 किलोमिटर टाढै रहनुपर्ने प्रावधान छ। उद्योगले भने सो नियमको पालना नगरेको पाइएको छ। थरीथरीका फूल फुल्दा गाउँ सहर सिंगारिएका छन्। यति बेला फूलप्रेमीहरू रमाउँदै तस्बिर खिच्न लालायित हुने गरेका छन्। पुष्प व्यवसायीहरूको सक्रियता पनि वात्तै बढेको छ। पुष्प व्यवसायीले फ्रिकुटी मण्डपमा फ्लोरा एक्सपो पुष्प मेला आयोजना गरेर स्वदेशी फूल उत्पादनको प्रदर्शनबाट प्रवर्धनको प्रयास गरेका छन्। एक रिपोर्ट। फूलको मौसममा पुष्प मेला चलिरहेको छ। राजधानीको भिरकुटी मण्डपमा पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यले फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा गत शुक्रबारदेखि मेला सुरु गरेको हो। 24औं फ्लोरा एक्सपो पुष्प मेलामा विभिन्न प्रजातिका बोट बिरुवा, फूल, बिउ बिउजन, कम्पोस्ट मल, गमला लगायतका सामग्री राखिएका छन्। कुनै पर्व वा अवसरको समयमा मात्रै प्रयोग हुने फूल तथा बोट बिरुवाहरू पछिल्लो समय भने घर सजावटको रूपमा इन्डोर तथा आउटडोर बोट बिरुवाहरू सजावट गर्ने तथा रोप्ने मोह सबैमा बढ्दै गएको छ। बढ्दो शहरीकरणले पर्यावरणमा असर पार्नुका साथै जमिन क्षय भइरहेको अवस्थामा बोट बिरुवाहरूलाई प्राकृतिक, वास्तुकला, सजी सजावट तथा मानसिक हिसाबले पूर्ण रूपमा फाइदा दिने बोट बिरुवा प्रेमीहरू बताउँछन्। यस्ता मेलाको माध्यमबाट नयाँ बोट बिरुवाको बारेमा जानकारी हुने तथा कसरी स्याहार्ने, हुर्काउने भन्ने ज्ञान मिल्ने उनीहरू बताउँछन्। वास्तवमा भन्यो भने हाम्रो जमिनहरू चाहिँ सब चाहिँ कङ्क्रिटाइज हुँदैछ र हरियालीहरू दिन प्रतिदिन घट्दैछ र अब अहिले त्यसकारण अलिकति कम्तीमा धेरै ठुलो बगैँचा बनाउन सकिने, घरभित्र चाहिँ अलिकति हरियाली, अलिकति कलरफुल, अलिकति प्लान्ट्सहरूलाई चाहिँ अलिक प्रमोट गरौँ भन्ने त्यही नै हो। र अलिकति यो कङ्क्रिटाइज यो कल्चरलाई चाहिँ अलिकति हामीले कम्तीमा घरभित्रको सानो ठाउँमा भए पनि अलिकति नेचरलाइज, अलिकति प्राकृतिक उसमा चाहिँ केही गरौँ भन्ने सोच पनि हो। यो घरको लागि हो, घरमा अलिअलि सजाउनलाई, राम्रो देखाउनलाई, त्यही भएर एभ्री सिजन अनुसार हुन्छ, अकर्डिङ टु सिजन जुन पनि फुल रोपिराखेको हुन्छ त्यही हो। सकेसम्म चाहिँ एभ्री सिजन भन्दा पनि 12 महिना फुल्ने फुलहरू चाहिँ रोपेको छ घरमा चाहिँ। अहिले फुल्ने यो सिजनमा फुल्ने फुलहरू पनि अलिअलि लिएको छु। अहिले इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ होइन, यतिकै त हेर्दाखेरि राम्रो देख्ने भयो होइन, सजाएको जस्तो पनि, जो आउँदाखेरि पनि आहा कस्तो राम्रो फुल फुलिरहेछ भन्ने भयो। अनि इन्भाइरोमेन्टमा पनि एकदमै हेल्प भइरहेछ भनौँ न।
एकदमै फाइदा दिन्छ। इन्डोर प्लान्ट्सलाई एकदमै फाइदा दिन्छ, राम्रो अक्सिजनहरू पाउँछ नि त यसले हैन। अनि फ्लावरिङ प्लान्टले चाहिँ एकदमै राम्रो देख्छ क्या घरमा, सबैले एप्रिसिएट गर्छ बाहिरबाट, ओ तिम्रो घर चाहिँ एकदमै राम्रो फ्लावर्सहरूले भरेछ भन्छ कि, अनि खुसी लाग्छ। मेरो पिटुनियाहरू छ हैन, यो बोगनभिलाहरू छ, अनि अरू पनि छ, रोजहरू छ। हामी त धेरै ठाउँमै जान्छ, पहिला सुरु घुम्छौँ, पहिला घुम्छौँ अनि कहाँ छ अब डिफरेन्स हो हेर्ने, अनुसार पनि एकदमै राम्रो हो। यद्यपि केही दुर्लभ प्रजातिका बोट बिरुवा तथा फूल अन्य देशबाट आयात गर्नुपर्ने अवस्था छ। जनशक्तिको अभाव, जग्गाको समस्याका कारण माग अनुसारको उत्पादन गर्न नसकेको व्यवसायीहरू गुनासो गर्छन्। अहिले सबैको विदेश गएर आएपछि सबैको कन्सेप्टमा चाहिँ फुल रोप्नु चाहिँ हल्यान्डबाट पनि लिएर आउँछौँ, इन्डियाबाट पनि लिएर आउँछौँ। कस्टमरले नयाँ नयाँ नै चिजहरू खोज्छन् होइन, त्यस कारणले आयात गर्नुभन्दा चाहिँ यहीँ ल्याए अलिअलि आयात गरेर चाहिँ हाम्रै नेपालमा प्रोडक्ट गर्न पाए चाहिँ हुने भन्ने मलाई लाग्छ। फुलहरू जस्तै अब यो फ्लावरिङहरूमा अब जर्बेरा, के अरे एन्थोनेम, हेसेन्थस, टुलिप, के अरे लकी ब्याम्बो, स्नेक प्लान्ट सब इत्यादिहरू आउँछ। राज्यले चाहिँ हामीलाई ध्यान दिएको छैन, हामी चाहिँ अहिले चाहिँ भाडा तिर्न नसकेर एकदमै गाह्रो छ। हामीसँग चाहिँ सिजनल फ्लावरदेखि लिएर अर्नामेन्टल प्लान्ट, मल, बिउ बिजनहरू सबै छ। यो चाहिँ 50% बिरुवा हामी आफै प्रडक्सन गर्छौँ, अनि अरू बिरुवा चाहिँ हामीले चाहिँ यहीँ हाम्रो तराईबाट चाहिँ माटो त अब यहाँ अब गाडीवालालाई भनिदिनु हो, खानीबाट लिएर आउँछ, माटोको आवश्यकता परिहाल्छ। अब चुनौती त धेरै छ नि नेपालको व्यवसाय गर्नलाई। पहिलोको जग्गा त जग्गाको समस्या छ, हाम्रो जग्गा 4 वर्ष 5 वर्षलाई दिन्छ, त्यसपछि बल्ल व्यवसाय चल्न थाल्छ, अनि छोडेर जा भन्छ, जग्गा पाइँदैन। अर्को नयाँ ठाउँ जाँदा फेरि अर्को 5 वर्ष लाग्छ त्यो व्यापार व्यवसाय चलाउनलाई। एकदम समस्या, सबभन्दा ठुलो चाहिँ जग्गाको समस्या छ। माग अनुसारको उत्पादन गर्न नसक्नु, बैंकहरूको चर्को ब्याज दर लगायतका कारणले पुष्प व्यवसाय पूर्ण रूपमा व्यवसायीकरण हुन नसकेको उनीहरू गुनासो गर्छन्, जसका लागि सरकारले कृषि क्षेत्रको रूपमा पुष्प व्यवसायलाई अगाडि बढाउनु पर्नेमा व्यवसायीहरू जोड दिन्छन्। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। भन्सार विभागका अवकाश प्राप्त नायब सुब्बा रघुनाथ घिमिरेले 2 करोडभन्दा बढी सम्पत्तिको स्रोत खुलाउन नसकेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार, विभिन्न भन्सार कार्यालय र राजस्व अनुसन्धान विभागमा घिमिरेले 2052 कार्तिक 28 देखि 2079 पुस 12 गतेसम्म सेवामा रहेर काम गरेका थिए। यस अवधिमा वैधानिक आयभन्दा बढी कमाएको देखिएको अख्तियारको दाबी छ। घिमिरे सहित निजको श्रीमती शारदा गौतम, छोरीको पारिश्रमिक आय, कर्मचारी सञ्चय कोष लगायत विभिन्न बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जा, जग्गा बिक्री, घर बहाल जोड्दा आय 5 करोड 25,16,327 रुपियाँ रहेको खुल्न गएको आयोगले जनाएको छ। तर 2 करोड 14,46,657 रुपियाँ रकमको स्रोत नखुलेको दावी गरिएको छ। सम्पत्तिको स्रोत खुलाउन नसकेपछि घिमिरेसँगै उनको श्रीमती शारदालाई पनि अख्तियारले प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको हो। घिमिरेमाथि गत असारमा चालु वर्षको बजेट निर्माणमा अर्थमन्त्री जनार्दन शर्मा सहितलाई रिझाएर दरका हेरफेर गरेको आरोप समेत लागेको थियो। प्रतिनिधि सभाकी सांसद मञ्जु शर्मा अन्सारीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको छ। जनता समाजवादी पार्टीका सांसद सहनाज रहमानको निधनपछि रिक्त रहेको समानुपातिकतर्फ प्रतिनिधि सभाकी सांसद हुनु भएको हो। आइतबार सिंहदरबार स्थित कानून समितिको हलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण समारोहमा उपसभामुख इन्दिरा राणा, नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतम सहितको उपस्थिति रहेको थियो। सप्तरी निवासी अन्सारीको 2079 सालको प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत जसपाबाट मुस्लिम क्लस्टरको क्रम संख्या 2 मा नाम थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको।
ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समस्याग्रस्त अर्थतन्त्र सुधार्ने आफ्नो पहिलो प्राथमिकता र प्रतिबद्धता रहेको बताउनु भएको छ। उहाँले त्यसका लागि निजी क्षेत्रको सुझाव र सहकार्य आवश्यक रहेको स्पष्ट पार्नु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको पदाधिकारी प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले आफू निजी क्षेत्रलाई साथमा लिएर समस्यामा परेको अर्थतन्त्रलाई निकास दिने उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले व्यवसायीहरूको मनोबल घट्न नदिन निरन्तर संवादमा रहने भन्दै व्यवसायीहरूको साथ आवश्यक रहेको बताउनुभयो। भेटमा अध्यक्ष गोल्छाले बजारमा तरलता प्रवाह गरी ब्याज दर घटाउन सुझाव दिनुभयो। यसका लागि केन्द्रीय बैंक र सरकारले संयुक्त पहलमा तरलता प्रवाह गरेर ब्याज दर झार्नुपर्ने उहाँको सुझाव थियो। सहकारी र लघुवित्तमा तरलता बढाउने गरी काम अघि बढाउन महासङ्घले आग्रह गरेको छ। सरकारी खर्च निकै सुस्त रहेको भन्दै त्यसलाई बढाउनु पर्ने महासङ्घको सुझाव छ। चालु खर्च धान्न मुस्किल पर्न थालेकाले यसका लागि बाहिरी ऋण उठाएर भए पनि खर्च गर्नुपर्ने अध्यक्ष गोल्छाको भनाइ थियो। यसरी लिएको ऋण विकास खर्च गर्नलाई मात्र प्रयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। निजी क्षेत्रको मनोबल उकास्ने खालका सन्देश प्रवाह गर्न तथा राजस्व उठाउने वाहनमा निजी क्षेत्रलाई त्रसित पार्न नहुने भन्दै मनोबल उच्च बनाएर अगाडि बढ्ने वातावरण तयार पार्न पनि महासङ्घले आग्रह गरेको छ। लामो समय अर्थमन्त्री नहुँदा अलमलमा परेको बजेट निर्माण प्रक्रियालाई गति दिन अर्थ मन्त्रालयले समय तालिका सहितको योजना बनाएको छ। आर्थिक वर्ष 2080-81 को बजेट निर्माणका कतिपय प्रक्रियामा ढिलाइ भएकाले मन्त्रालयले नयाँ कार्यतालिका बनाएको हो। नयाँ कार्यतालिका अनुसार आगामी वैशाख 10 गतेसम्म राष्ट्रिय योजना आयोगमा बजेटको नीति र कार्यक्रममाथि छलफल गरिनेछ। चैत 21 गतेदेखि राजस्व परामर्श समितिले दिएका सुझावमाथि निकायगत छलफल गरी प्रतिवेदन तयार हुनेछ। त्यस्तै विगतमा बजेट प्रस्ताव गर्न चैत 24 गतेसम्मको समय उपलब्ध गराइएको छ। चैत 26 गतेदेखि वैशाख 20 गतेसम्म मन्त्रालयसँग बजेट कार्यक्रम र खर्च शीर्षकमा छलफल कार्यक्रम राखिएको छ। चैत 26 गतेदेखि वैशाख 25 गतेसम्म सरकारवालासँग बजेट सुझाव सङ्कलन गर्ने समय तोकिएको छ। वैशाख 20 गते सार्वजनिक संस्थानको प्रगति विवरण प्रकाशनका लागि प्रेसमा पठाउने योजना छ। वैशाख 21 गतेभित्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको मस्यौदा तयार गर्ने र वैशाख 25 गते दुवै सदनमा पेश गर्ने मन्त्रालयको कार्यतालिका छ। वैशाख 30 गते आर्थिक सर्वेक्षण छपाईका लागि पठाइनेछ। जेठ 1 गते बजेट वक्तव्यको मस्यौदा तयार हुनेछ। जेठ 5 गते राजस्व परामर्श समितिको प्रतिवेदन अर्थमन्त्री समक्ष पेश हुनेछ। जेठ 10 गते राष्ट्रपतिलाई बजेटबारे ब्रिफिङ गर्ने तथा खर्च र व्यय शीर्षकको किताब छपाई हुनेछ। जेठ 13 गते बजेट वक्तव्य आर्थिक विनियोजन विधेयकलाई अन्तिम रूप दिइनेछ। बजेट घोषणाको अघिल्लो दिन जेठ 14 गते योजना आयोग र मन्त्री परिषदमा ब्रिफिङ हुनेछ। त्यसपछि बजेट सम्बन्धी सबै विधेयक छपाईका लागि प्रेसमा पठाइनेछ। सोही दिन आर्थिक सर्वेक्षण संस्थान र मन्त्रालयगत प्रगति विवरण संसदमा पेश हुनेछ। संविधानमा उल्लेख भए बमोजिम जेठ 15 गते संघीय संसदको दुवै सदनमा बजेट प्रस्तुत हुनेछ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेटका लागि 16 खर्ब 88 अर्ब रुपैयाँको सीमा तय गरेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिकाको मध्यपश्चिम तथा दक्षिण राज्यमा श्रृङ्खलाबद्ध रूपमा आएको आँधीमा परि 26 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। टेनेसीमा कम्तीमा 9 जनाले ज्यान गुमाएका छन् भने अर्कान्ससको सानो सहर बायानमा 4, इन्डियानाको सुलिभानामा 3 र इलिनोईमा 4 जनाको मृत्यु भएको छ। अलाबामा
र मिसिसिपीका केही स्थानीयको मृत्यु भएको छ। शुक्रबार र शनिबार आएको शक्तिशाली आँधीले 3 राज्यका घरका छाना उडेका छन्। विद्यालय र गिर्जाघर ढलेका छन्। सर्वसाधारणका घरका पर्खाल भत्किएका छन्। विद्युत आपूर्तिमा अवरोध भएको छ भने आँधीले निम्त्याएको अकल्पनीय क्षतिले जनजीवन अस्तव्यस्त भएको छ। अर्कान्सस, अल्बामा, मिसिसिपी, इलिनोई, इन्डियाना, टेनेसी लगायत 8 राज्य आँधीको चपेटमा परेका छन्। इलिनोईमा दर्शकहरूले खचाखच भरिएको एउटा साङ्गीतिक कार्यक्रम स्थलको छत भत्किँदा 1 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। अधिकारीहरूका अनुसार इलिनोईको क्रफोर्ड काउन्टीमा थप 3 जनाको मृत्यु भएको छ। त्यहाँ 100 परिवार विस्थापित भएका छन्। आँधी प्रभावित राज्यका 5,90,000 भन्दा बढी मानिस विद्युतविहीन भएका छन्। अमेरिकी सरकारको तुफान पूर्वानुमान केन्द्रले शुक्रबार र शनिबार धेरै राज्यमा 60 भन्दा बढी आँधीका घटना अभिलेख गरिएको बताएको छ। राष्ट्रिय मौसम सेवाले भारी मेघगर्जन र हुरीका साथ असिना पानी पर्ने पूर्वानुमान गरेको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सलाई 8 विकेटले हराउँदै रोयल च्यालेन्जर्स बेंगलोरले विजयी सुरुवात गरेको छ। कप्तान फाफ डु प्लेसिस र विराट कोहलीको उत्कृष्ट ब्याटिङको सहयोगमा रोयल च्यालेन्जर्स बेंगलोरले मुम्बई इन्डियन्सलाई 8 विकेटले हराएको हो। जितको लागि 172 रनको विजयी लक्ष्य बेंगलोरले 16.2 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। बेंगलोरको जितमा विराट कोहली 49 बलमा 6 चौका र 5 छक्का सहित 82 रनमा अभिजित रहे। फाफ डु प्लेसिसले 43 बलमा 5 चौका र 6 छक्का सहित 73 रन बनाए। पहिलो विकेटका लागि कोहली र डु प्लेसिसले 14.5 ओभरमा 148 रनको साझेदारी गरेपछि बेंगलोर सहज जित हात पारेको हो। बेंगलोरको चिनास्वामी रंगाशालामा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको मुम्बईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 171 रन बनाएको थियो। मुम्बईका तिलक वर्मा 46 बलमा 9 चौका र 4 छक्का सहित 84 रनमा अभिजित रहे। 105 रनमा 6 विकेट गुमाएको मुम्बईका लागि तिलक वर्माको प्रदर्शनले चुनौतीपूर्ण योगफल तयार गर्न सहयोग पुगेको हो। बेंगलोरका कर्ण शर्माले 2 विकेट लिए। यसअघि आइतबार भएको पहिलो खेलमा राजस्थान रोयल्सले सनराइजर्स हैदराबादलाई 72 रनको फराकिलो अन्तरबाट हराएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक कमाई खाने फाडुबन्दा मन्त्री परिषद विस्तारमा सधैँ किचलो, जवाब दिनुपर्ने मन्त्री परिषद सोधेर उम्किँदै पार्टीको कोठाबाट मन्त्री बनेकासँग न अनुभव न त योग्यता। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा, सरकारले तीव्र गतिमा काम अघि बढाउने सत्ता पक्षको भनाई, समय खेर गएको विपक्षको टिप्पणी। प्रतिनिधि सभाको कार्य सञ्चालन नियमावली पारित, सभामुखको अनुपस्थितिमा उपसभामुखले पनि बैठक आह्वान, प्रारम्भ र स्थगन गर्न सक्ने। प्रधानमन्त्री प्रचण्डले एमाले विरोध हो भन्नेलाई छानी छानी मन्त्री बनाएको अध्यक्ष ओलीको जिकिर, गठबन्धनले अवैध अर्थतन्त्रलाई प्रोत्साहित गरेको महासचिव पोखरेलको टिप्पणी। पारा 2 को उपनिर्वाचनमा जसपालाई सघाउने काङ्ग्रेसको निर्णय, तनहुका गोविन्दराज जोशी र चितवनका विकास कोइराला लगायतका नेता माथिको कारबाही फुकुवा। अमेरिकाको विभिन्न 8 राज्य भीषण आँधीको चपेटामा पर्दा जनजीवन अस्तव्यस्त, 26 जनाको ज्यान गयो, झण्डै 6 लाख मानिस विद्युतविहीन। र इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेंगलोरको विजय सुरुवात, मुम्बई इन्डियन्स 8 विकेटले पराजित, राजस्थानले हैदराबादलाई हरायो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।